हजुर दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ यहाँहरूलाई। हामी अमेरिकाको डीसी महानगर क्षेत्रको भर्जिनियाबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका eNepali.com बाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र हामी बीच आज हामी यहाँहरूलाई अमेरिकाकै चर्चित राज्य सर्वाधिक मन पराइएको राज्य क्यालिफोर्नियामा जोड्नेछौँ र क्यालिफोर्नियामा आज हामी लामो समयदेखि घर खरिद बिक्री अर्थात् भूमि भवन सम्बन्धी काम गर्दै आउनुभएका र 1995 मै अमेरिकाको लस एन्जलसबाट आउनुभएका तपाईँ हाम्रै चिरपरिचित र सामाजिक अभियन्ताको रूपमा पनि लिन चाहन्छु। विभिन्न सङ्घ संस्था पनि आबद्ध हुनुहुन्छ। रियल्टर भनेको अब सापकोटा रियल्टीका अध्यक्ष सभापति सुरेन्द्र सापकोटाजीसँग आज हामी चर्चा परिचय गर्नेछौँ। सबैभन्दा पहिला सुरेन्द्रजी यहाँलाई eNepali-मा हार्दिक स्वागत। नमस्ते विजयजी। आभारी छु, हजुरले जुन एउटा धेरै राम्रो काम गर्नुभएको छ कम्युनिटीको लागि, यसको माध्यमबाट म एकदम आभारी छु। थ्याङ्क यू, धन्यवाद। हजुर अब सुरेन्द्रजी, अब यो प्रारम्भ बिन्दु कहाँबाट गरौँ भन्दा पनि यसो यहाँबाट सुरु गरौँ है त। कोरोनाको प्रभावले हैन सबै हैन कुनै पनि यस्तो ठाउँ छैन जहाँ चाहिँ हैन यसको प्रभाव नभएको होस्। र आज हैन तपाईँ जुन क्षेत्रमा जुन पेशा अँगाल्नु भएछ अमेरिकामा लस एन्जलसमा भनौँ, घर खरिद तथा बिक्री साह्रै प्रभावमा परेको छ। अलिकति अब तपाईको पृष्ठभूमि भन्दाखेरि यो छुनुभन्दा अगाडि अलिकति नेपालको आफ्नो पहिचान संक्षेपमा परिचय एकपल्ट दिनुस् त, त्यसपछि हामी सुरु गरौँला। हजुर विजयजी, धन्यवाद। मेरो म लस एन्जलसमा 1995 बाट बस्छु। त्यहाँभन्दा अगाडि चाहिँ म तीर्थमा, म चाहिँ ओरिजिनली चाहिँ म तीर्थमा जन्मेको। त्यसपछि अहिले चाहिँ हाम्रो परिवार चाहिँ भक्तपुरमा हाम्रो घर छ, हामी त्यहीँ बस्छौँ। हजुर हजुर तेह्रथुम, त्यसपछि भक्तपुर, काठमाडौँ भक्तपुर आउनुभयो। त्यसपछि तपाईँ 1995 देखि नै यो क्षेत्रमा भनेपछि लस एन्जलसबाट चाहिँ हल्लिनु भएको छैन हैन सुरेन्द्रजी कतै पनि? म हल्लिएको छैन। यहाँ आउँदाखेरि मलाई एकदम मन पर्यो। अमेरिका चाहिँ एकदम चिसो हुन्छ, जाडो हुन्छ जस्तो लागेको थियो। यहाँ आउँदाखेरि चाहिँ एकदम मलाई त्यो वेदर मन पर्यो। अनि अब म यही नै बसेँ सबै डिस्ट्रिक्टहरूले अवसरहरूको लागि आफ्नै कुराहरू मन पर्यो। त्यसो भए अब हजुर, अब हामी विषय दर्शक महानुभावहरू हामी यहाँ थुप्रैजना चाहिँ जोडिनु भएको छ, जोड्दै हुनुहुन्छ। तर यो हामी दर्शक महानुभावहरूलाई एकपल्ट फेरि जानकारी गराउँ। हामीले कोरोना भाइरसकोबाट मार्चको पहिलो हप्तादेखि नै विभिन्न चिकित्सक, स्वास्थ्य क्षेत्रमा स्वास्थ्यकर्मीहरू, स्वास्थ्य परिचारिका भनेको नर्सहरू, विभिन्न वर्गका ल्याएर गरे तापनि हामीले तपाईलाई हैन हिजो अस्ति भर्खर एकजना चाहिँ हवाई व्यवसायमा संलग्न राकेश तुलादारले ल्याएको थियौँ भने आज पहिलो तपाईँ यो क्षेत्रमा पेसामा निकै प्रभावित भएको अवस्थामा, असर परेको अवस्थाले तपाईलाई ल्याइएको हो। सुरेन्द्रजी, अब लस एन्जलसमा नेपाली समुदायले मात्र नभई तपाईँ अरू एसियन समुदाय, अमेरिकन समुदाय पनि छिर्नुहुन्छ र अहिले भन्नु पर्दाखेरि जबदेखि हैन क्यालिफोर्निया चाहिँ घरमै बस्ने भन्ने आदेश दिएपछि तपाईको व्यवसाय हैन घर किनबेच गर्ने यस्तो बीच बारेमा अद्यावधिक भन्छ अपडेट एकपल्ट गराइदिनुस् त। हजुर विजयजी, के भने यसमा पनि हाम्रो असर चाहिँ परेको छ यो रियल इस्टेटमा। एउटा कुरा त अब के भने यो चाहिँ हेल्थ क्राइसिस भयो, स्वास्थ्य समस्या अन्तर्राष्ट्रिय। अर्को कुरा के भने अब सरकारले पनि सुरक्षा, आफ्नो नागरिकको सुरक्षाको लागि सर्टेन रेस्ट्रिक्सनहरू गरेका छ हैन। अब यसमा असर परेको छ कतिपय किन्ने मान्छेहरूलाई पनि अब डर भइरहेको छ, बेच्नेहरूको लागि पनि डर भइरहेको छ। स्वास्थ्यको कारण भयो,
कतिपय मान्छेहरू जबहरू जोहरू पनि गरिरहेछन्, डेफिनेटली असर परेको छ। तर असर पर्दा पर्दै पनि अब काम चाहिँ भइरहेछ। आज पनि मैले एउटा परिवारलाई गएर देखाएँ, होइन, उहाँहरू किन्न चाहनुहुन्छ। अब टोटल्ली अब ठप भएको चाहिँ होइन, तर अब लाइक अरू व्यवस्था जस्तै यसमा पनि प्राविधिक समस्याहरू र अलिकति डर, त्रास र अनिश्चितताका कारणले असर चाहिँ परिरहेछ। हजुर, भनेपछि तपाईँले चाहिँ मार्चको पहिलो हप्तादेखि नै अलिकति होइन घरभित्रै बस्ने भन्ने आदेश आए तापनि तपाईँले घर चाहिँ देखाउने भन्न आफै स्वयं भौतिक रूपमा गाडी हाकेर देखाउनु भएको कि यो अचेल त यही अप्रत्यक्ष भन्छन् भर्चुअलबाट देखाउनु भएको? होइन हजुर, दुइटै छ। अब त हाम्रो ओपन हाउसहरू चाहिँ छैन पहिले जस्तो ट्राफिक, तर भर्चुअल ओपन हाउस भन्छ, होइन? हजुर हजुर। इभन आफै गएर फिजिकल्ली पनि देखाउन सकिन्छ, तर त्यो स्टेट गभर्मेन्टको लोकल हेल्थ अथोरिटीको गाइडलाइन्सलाई फलो गरेर मास्कहरू लगाएर, पन्जाहरू लगाएर सुरक्षित तरिकाले गर्न सकिन्छ। आज मैले गरेको चाहिँ देखाएकै हो, आफै गएर सुरक्षित। हजुर, भनेपछि तपाईँलाई नि जस्तै होइन सबैभन्दा चाहिँ पहिले वासिङटनमा मृत्यु भयो, होइन, त्यसपछि क्यालिफोर्नियामा भयो, होइन, सबैभन्दा पहिले चाहिँ आक्रमण कोरोनाको असर तपाईँहरूको क्षेत्रमा पर्यो, होइन? अनि जब यो कहिलेदेखि जस्तै भनौँ त्यहाँको गभर्नरले नै होइन तपाईँहरू घरमै बस्नु भने 40 लाख भनेको 40 मिलियन भन्ने कुराहरूलाई तपाईँहरू बस्नुहोस् भन्यो। त्यसपछिका यो घर किनबेचका कुराहरूमा चाहिँ अहिले पहिलेको गर्दाखेरि त्यो भन्नु घोषणा गर्नुभन्दा अगाडि र घोषणा गरेपछि चाहिँ कति प्रतिशतमा चाहिँ अहिले आएको अवस्था छ भन्न खोजेको के भने अहिले लगभग 0 जस्तो अवस्था छ कि विशेषमा हल्का काम भइरहेको छ? सुरेनजी हजुर, भइरहेको छ। हामीले जस्तो अब मैले आज पढेको थिएँ, अमेरिका भोलिको हामीले डेटा हेऱ्यौँ भने 2019 र 20 को मार्च कम्पेयर गर्दाखेरि 10% ड्रप भएको छ। तर यो अप्रिल चाहिँ अब सबै अब डेटाहरू आइसकेको छैन, अहिले अप्रिल 3 भएको छैन। तर मलाई कस्तो लाग्छ भने अब अहिले चाहिँ अब भनौँ न एटलिस्ट हजुरको 50% भन्दा बढी चाहिँ अलिकति ठप भएको छ क्या, यो आदान प्रदान गर्न हिँड्न नसकिने कारणले। हजुर हजुर, रेस्ट्रिक्सनको कारणले हो हजुरको। अब त्यो किन्नै नकिन्ने, बेच्नै नबेच्ने मान्छे भएर नभएर हो। अब विभिन्न कारणले अलिकति डर, त्रास, अब त्यो कुराहरूले पनि अनिश्चितताको कारणले पनि हो हजुरको। मैले त्यही देखिरहेको छु। तर अलिकति स्थिति चाहिँ अलिकति सुध्रिने बित्तिकै फेरि हुन्छ। हजुर, भनेपछि तपाईँ भन्दै हुनुहुन्छ मैले चाहिँ केही दिन अगाडि मैले हवाई क्षेत्रमा, सबैभन्दा हवाई क्षेत्र चाहिँ प्रभावित भएको छ, होइन, र हवाई जहाज मैले उहाँसँग कुरा गर्दा चाहिँ लगभग 0, 5 पैसा 1 पैसा पनि लक्ष्मी चाहिँ घरमा आएको छैनन् भन्नुभयो, होइन? सुरेनजी के छ अब तपाईँले भनेन 50% अनि लक्ष्मी चाहिँ केही न केही भएर तपाईँको घरमा चाहिँ भित्रिरहेको छैन, होइन त? एकदम भित्रिरहेको छ। एक्चुअली हेर्नुहोस्, अब यो हप्ता नै म 2टा घर अब बन्द गर्दैछु, क्लोज गर्दैछु। भनेपछि सुरेनजी फेरि एकछिन रोके। हजुर, लस एन्जलसमा त होइन मतलब गभर्नरले घरैभित्र, होइन, घरभित्र सीमाभित्र भनेपछि पर्खालभित्र ढोकाभित्र बस्नु भने तापनि कारोबार त हुँदो रहेछ नि त, होइन? लस एन्जलसमा त यतापट्टि त त्यस्तो। हजुर, भनेपछि भर्खर पनि अब भर्खर कि यो अब यो हप्तामा चाहिँ 2टा घर बेच्दै हुनुहुन्छ? म 2टा घर चाहिँ हामीले 1.5 महिना अगाडि सुरु भयो अनि क्लोज गर्दैछौँ के। भनेपछि लक्ष्मी चाहिँ भित्रिने अवस्था आइरहेको अवस्था पनि बुझ्यो, होइन त सुरेनजी? लक्ष्मी भित्रिरहेको छ, त्यो राम्रो कुरा हो। हजुर हजुर हजुर। भनेपछि
त्यो अन्य व्यवसाय होइन, जस्तै अब काम चलिरहेको अवस्था कति पेसाहरू त अब चमेना गृह भन्छन्, रेस्टुरेन्टहरू भोजनालयहरू त खुलिरहेको छ, आइरहेको छ। भनेपछि तपाईँको अनुसार चाहिँ यो घर खरिद बिक्री होइन, यसलाई जसलाई चाहिँ हामी नेपालीमा चाहिँ रियल इस्टेटलाई चाहिँ भूमि भवन व्यवसाय भन्छौँ होइन, भूमि भवन खास चाहिँ त्यस्तो रहेछ नेपालीमा। त्यो हुँदा चाहिँ तपाईँलाई असर परे तापनि शून्य भन्ने चाहिँ छैन। होइन, शून्य छैन, तर यो काम गर्ने शैली चाहिँ फरक भएको छ। हिजो हामी ओपन हाउस गर्दाखेरि 50-60 मान्छेहरू आउँथ्यो भने अहिले ओपन हाउस छैन, किनभने गभर्नरको जुन अर्डरलाई हामीले फलो गरेका छौँ। हाम्रो गाइडलाइन छ, त्यो गाइडलाइन अनुसार रियल इस्टेट चाहिँ एसेन्सियल सर्भिसभित्र परेको छ। जस्तो अब स्टोरहरू एसेन्सियल भयो, हजुरको इभन हजुरको फार्मेसीहरू एसेन्सियल भयो, यो चाहिँ एसेन्सियल सर्भिसभित्र परेको हुनाले गाइडलाइनलाई फलो गरेर काम गर्न सकिन्छ। तर पनि अलिकति अब अप्ठ्यारो त छ गर्नलाई, अलिकति होसियार भएर। हजुर, यो पनि वास्तवमा घर बास कपास भनेको चाहिँ यो आवश्यक वस्तुहरूमै पर्ने हुन्छ, एकदम जरुरी पर्यो हजुर यो। भनेपछि कयौँ ठाउँमा त सुरेनजी मैले जोड्दैछु तपाईँलाई, कति ठाउँमा त शून्य बराबर छ। कयौँ साथीहरूको तपाईँ जस्तै पेसामा घर खरिद बिक्री पेसामा अभिकर्ता भनेको एजेन्टहरू अथवा रियल्टर भनेको भूमि भवनको अभिकर्ता भनेको एउटा एजेन्टको रूपमा काम गर्ने हुनाले शून्य अवस्थामा रहेको हुनाले तपाईँको चाहिँ बोहनी भइरहेको देखियो होइन त? हजुर हजुर हजुर, बोहनी भइरहेछ। हजुर, बोहनी भएको छ भनेपछि लक्ष्मी पनि आइरहेको अवस्था बुझियो होइन त सुरेनजी? सुरेनजी, अब अलिकति तपाईँको म पृष्ठभूमि अगाडि गएँ। तेह्रथुमबाट आउनु झर्नुभयो, तल धरान झर्नुभयो, भक्तपुर आउनुभयो, त्यसपछि 1995मा लस एन्जलसमा आउनु। नेपाली समुदायसँग तपाईँको साह्रै राम्रो घनिष्ठ सम्बन्ध छ। नेपाली समुदायले होइन, थुप्रै नेपालीहरू पनि त्यहाँ तपाईँ जस्तै कारोबार गर्छन्। नेपाली समुदायलाई राम्रै घर बेच्नुहुन्छ होइन? हजुर, नेपाली समुदायमा मेरो धेरै छ। त्यो क्षेत्रको धेरै नेपालीहरूलाई चाहिँ सेवा गर्ने मलाई मौका मिलाएको छ। नेपालीदेखि अलग अरू समुदायहरूसँग पनि मेरो धेरै राम्रो छ, किनभने पेसागत रूपमा भइसकेपछि सबैलाई सेवा दिने दृष्टिकोण हो। नेपाली समुदायलाई चाहिँ अब धेरै परिवारहरूलाई सेवा गर्ने मौका मिलेकोमा म धेरै धेरै आभारी छु। अब सुरुमा चाहिँ अब एउटा क्लाइन्टको रूपमा सम्बन्ध सुरु भयो नि, पछि चाहिँ अब परिवारको रूपमा सम्बन्ध विकास भएको छ धेरै परिवारहरूसँग। उहाँहरूलाई जे सहयोग परे पनि अब म जहिले पनि तयारी छु, रियल इस्टेटको अथवा अरू कुराहरू पनि कतिपय कुराहरू। एकदम आभारी छु म, एकदम ग्रेटफुल छु कम्युनिटी सर्भिस गर्नको लागि। यहाँ एकजना हाम्रो विष्णु पौडेलले भन्नुभयो अलि इको आएको छ भन्नुभयो, मेरोबाट चाहिँ ठिक छ, तपाईँकोबाट त्यस्तो त होइन होला होइन? हजुर हजुर, सुन्दै हुनुहुन्छ मबाट? म एकदम मैले त सुनिरहेको छु। हजुर, म अलिकति साह्रो बोल्ने कोसिस गर्छु नि है त। हजुर, ल हस्, नमस्कार। अनि सुरेनजी, अब तपाईँ अमेरिका आइसकेपछि होइन, यो चाहिँ तपाईँले अघि मैले भने नि तपाईँलाई होटल व्यवस्थापनमा चाहिँ छिरौँ भनेर सोच्नुभयो। भनेको होटल व्यवस्थापनलाई नेपालीमा विश्रामालय व्यवस्थापन भन्छन् होइन, छिर्नुभयो। तर तपाईँलाई अलिकति त्यो भन्दा चाहिँ बरु यो जज छ भनेर यो पेसामा चाहिँ कसरी मन परिवर्तन भयो तपाईँको? रियल्टीमा भनेको घर बेचबिखनमै अलिकति मुद्रा पनि आउँछ, कमाइ पनि हुन्छ भन्ने आखिर अन्ततः चाहिँ आर्थिक रूपले समृद्धि हुनु न हो नि होइन सुरेनजी? अलिकति भनिदिनुहोस् त। हजुर, अब यो यसको ब्याकग्राउन्ड चाहिँ मेरो बुवाले नेपालमा पनि रियल इस्टेट गर्नुहुन्छ, 30 वर्ष भयो होइन? हजुर हजुर। पहिले तेह्रथुमबाट उहाँ काठमाडौँ मुभ भइसकेपछि उहाँले केही गर्नु, मलाई त्यो पनि अनुभव थियो। तर पहिलेदेखि नै मेरो चाहिँ कस्तो भने यसमा मेरो प्यासन छ, मतलब मलाई बिल्डिङहरू मनपर्छ, जग्गाहरू मनपर्छ, अनि यो काइन्ड अफ मलाई धेरै मनपर्छ। अग्लो बिल्डिङहरू, चाहे न्युयोर्कको बिल्डिङहरू, चाहे लस एन्जल्सको बिल्डिङहरू हो, अनि मलाई जग्गा पनि मनपर्छ। अनि त्यहाँ चाहिँ केही बनाएर क्रिएट गरेर सुन्दर कुरा बनाउन
मलाई बिल्डिङहरू धेरै मनपर्छ, त्यसले गर्दाखेरि बच्चैदेखिको मेरो एउटा प्यासन हो यो। अनि आफ्नो प्यासनलाई फलो गरेर व्यवसाय गर्न पाउँदाखेरि एकदम ठुलो कुरा हो क्या। बिकज मलाई इन्ट्रेस्ट भएको कारणले मैले होटल व्यवसायमा मैले लामो समयसम्म गरे पनि अब तुरुन्तै एउटा बिजनेसबाट अर्को बिजनेसमा फड्को हाल्न गाह्रो। तर मेरो ब्याक अफ माई माइन्ड त्यो मेरो सपना चाहिँ जहिले पनि रियल इस्टेटमा केही गर्ने थियो, त्यो कारणले मैले प्रवेश गरेँ। है हजुर। अनि सुरेनजी, जस्तै नि नेपाली समुदायसँग तपाईँ जोडिनु भएको छ होइन, नेपालीहरूले नि यसो समग्रमा होइन हाम्रो कमाइहरू पहिलेको जस्तो होइन पहिले आएर अलिकति दुःख गर्ने भन्दा पनि लस एन्जलसमा राम्रै अवस्थामा पनि मान्छेहरू छन्, तर टेक्सास राज्यहरूमा न्युयोर्कमा धेरै व्यवसायहरू छन् होइन। यो समग्रमा नि हामी नेपालीहरूको जहाँ पनि हामी मध्यम वर्गीको रूपमै घरहरू पनि ठिकको किन्ने छन् होइन नेपालीहरू, के भन्नुहुन्छ? कि अब आलिशान घरहरू जस्तै भारतीय त पहिले 100 वर्ष 150 वर्ष 200 वर्ष अगाडि आए, उनीहरू जस्तो पढेर गरेर भन्दा पनि अलिकति नेपालमा यहाँ नेपालीहरू त हामी चिट्ठाबाट प्रविधि होइन पद्धतिबाट पनि आयौँ, विद्यार्थीबाट आयौँ, दुःख गरेर कमाएको हुनाले लस एन्जलस पनि के घरहरू एकदम महँगो अवस्थामा पनि छ। त्यस्तोमा चाहिँ समग्रमा चाहिँ हामी मध्यम खालको घरहरू नै लिएको तपाईँ बेच्नुहुन्छ नेपाली समुदायलाई, कि एकल घर भनेको सिंगल हाउसहरू, सहरी घर भनेको टाउन हाउसहरू होइन, अब ठुलो बगैँचाहरू भएका पौडी पोखरी भएका घरहरू पनि बेच्नुहुन्छ? हजुर, एकदम जायज क्वेसन हो। धेरै नेपालीहरू जस्तो म जस्तै हामी जस्तै भनौँ न, फर्स्ट जेनेरेसन चाहिँ पहिलो पुस्ता इमिग्रेन्ट्स भएको कारणले हाम्रो आफ्नै सङ्घर्ष, हामीसँग सपना छ र हामीसँग सङ्घर्ष पनि छ। तर त्यो सपना पुरा गर्नको लागि चाहिँ अब यो होम ओनरसिप चाहिँ अमेरिकन ड्रिम भयो, अमेरिकन सपना। अब त्यो मेरो धेरै नेपाली क्लाइन्टहरू चाहिँ मध्यम लेभलकै घर किन्ने हुनुहुन्छ। धेरैले चाहिँ सिङ्गल फ्यामिली हो, कसैले चाहिँ कन्डोमिनियम अथवा टाउन हाउसबाट पनि सुरु गर्नुभएको छ होइन। अनि सानो सङ्ख्यामा पनि हुनुहुन्छ 10 लाख भन्दा किन्नेहरू, तर त्यो सङ्ख्या चाहिँ अलिकति कम छ। धेरै चाहिँ मध्यम लेभलमै हुन्छ, तर उहाँको चाहिँ घर ओन गर्ने, घर आफूलाई चाहिँ होम ओनरसिपको ड्रिम चाहिँ डिजायर चाहिँ एकदम स्ट्रङ छ नेपालीहरूमा। हामी कल्चरले आएको कारणले पनि होला, सफासफी ध्यान दिने भएको कारणले एउटा घरमा एउटा स्थायित्व आयो भन्ने एउटा महसुस पनि भएर होला। यो क्रम चाहिँ एकदम बढिरहेको छ। तर मोस्ट अफ देम चाहिँ हजुर, यहाँ हाम्रो शेर्पा वाङसुले लेख्नु हो, नजिक टिभीको आवाज जस्तो जोडिएर आएको छ भनेर। मेरो चाहिँ ठिक छ होइन। हजुर, साउन्डले पाउँछ, यहाँ साउन्ड क्लियर बनाउनुहोस् न प्लिज भन्नुभएको छ अम्बिका भण्डारीजीले। हजुर, तपाईँको त सब ठिक छ होइन? यहाँ अलिकति ठिक छ। अहिले मेरो कहिलेकाहीँ चाहिँ सुरेनजी के हुन्छ भने हाम्रो चाहिँ आवाज बुझिन्छ, यताबाट आवाज बुझिन्छ। त्यहाँ धन्यवाद। अब यो हजुरले मेरो बुझिराख्नु भएको छ नि होइन? अहिले चाहिँ बुझ्यो। अलिक टाढा बस्नुभयो भने ठिक छ। हो सुरेनजी, अब त्यो नेपाली समुदायको त यस्तो छ। अब नेपाली समुदायहरूले नि, जस्तै म तपाईँलाई भन्दैछु, नेपाली समुदायहरूले चाहिँ तपाईँसँग होइन आएका मान्छेले चाहिँ तपाईँको विज्ञापन पनि हुन्छ होइन। अब सापकोटा जुन रियल्टी छ, त्यस्तै यतातिर चाहिँ यो डिसी क्षेत्रतिर होइन, अब बाल्टिमोर अथवा क्षेत्रमा चाहिँ अरू ठुल्ठुला अमेरिकन संस्थाहरूसँग पनि जोडिएका हुन्छ नेपाली समुदायहरू होइन। आफै पनि छन्, आफ्नै संस्था खोलेर आफ्नै गर्ने पनि अवस्थामा छ। तपाईँले चाहिँ यो आफ्नै रियल होइन सापकोटा रियल्टी भनेर यो भूमि भवन भनेको चाहिँ कहिलेदेखि खोल्नु भएको चाहिँ? हजुर, 2 वर्ष भयो। तर अब यसलाई चाहिँ मेरो लक्ष्य चाहिँ बढाउने हो। अब
अमेरिकाको सबै मुख्य सहरमा लाग्ने लक्ष्य बिस्तारै टेक्ससतिर डिसीतिर न्युयोर्कतिर बिस्तारै गर्ने गएको म चाहिँ मेरो गोल भनेको 1,100,000 परिवारहरूलाई घर किनाउने लक्ष्य हो 10 वर्षभित्र कति भन्नुभयो 10 वर्षभित्रमा नेपालीहरूलाई कति लाख एटलिस्ट 1 लाख परिवारहरूलाई चाहिँ यो अमेरिकन सपना अमेरिकन ड्रिम एचिभ गर्नलाई सहयोग गर्ने हो घर किन्न देशको मान्छे त्यो चाहिँ हाम्रो भिजन हो हाम्रो लक्ष्य हो कम्पनीको लक्ष्य हो हैन अब त्यसको लक्ष्य पुरा गर्नको लागि अब हामीलाई सहयोग चाहिएको छ हामीलाई चाहिँ अब रियल्टरहरू चाहिएको छ हामीलाई चाहिँ मलाई यो मिसनलाई यो गोललाई लक्ष्यलाई अगाडि बढाउनलाई चाहिँ हामीलाई सहयोग चाहिएको छ र हामी कोलाबोरेसन गरेर अगाडि बढ्छौँ यो कुरालाई गर्नको लागि सापकोटा रियल्टी 2 वर्ष अगाडि स्थापना भयो अब के अरे सुनिलजी अब यो हामी कोरोनाको पनि कुरा गर्यौं हैन आर्थिक अवस्थाको पनि कुरा गर्यौं यो जस्तै नि अमेरिकामा नि जस्तै नेपालमा त जस्तै भनौं न आफै घर बनाउने हैन बालुवा किन्ने हैन छड किन्ने आफै गर्ने आफै जाने आफै कारखानाहरुमा मिलमा जाने काठ किन्ने गर्ने आफै बनाउने हुन्छ हैन नेपालमा चाहिँ तर यहाँ त अमेरिकन सरकारको अथवा आफै घर बनाउने किन्न पनि पाइएला तर अमेरिकामा चाहिँ एउटा माध्यम भनेको अभिकर्ता भनेको एजेन्टको माध्यमद्वारा मात्रै जाने छ र जाने चलन छ नि त हैन किन यस्तो गरेको होला किनभने किन यसो अलिकति भनिदिनुस् यस विषयमा हजुर अमेरिका चाहिँ हजुर यो सिस्टमको देश हो क्या हजुर जस्तै इन्सुरेन्स किन्दा पनि हजुर एजेन्टको माध्यमबाट जस्तै जानुहुन्छ अथवा अनलाइनबाट पनि र सिस्टमको देश भएको कारणले हजुर कुनै पनि इभन बिग कम्पनी जस्तै लाइक एप्पल गुगलले पनि डाइरेक्ट आफै हायर गर्दैन क्या अर्को इम्प्लोइमेन्ट एजेन्सी अथवा एक्जिक्युटिभ सर्च कम्पनीलाई हायर गरेर मान्छेलाई उनीहरूले आफै हायर गर्न पनि सक्छ तर किन गर्दैन भने मैले उदाहरण दिन खोजेको त्यो आफ्नो मतलब के भने त्यो हजुरको प्रोफेसनल मान्छेलाई हायर गर्दाखेरि हजुर लिगल्ली प्लस प्राइस वाइज सजिलो आरामको सुविधा हो त्यो सुविधाको कारणले अरू सर्भिस जस्तै अमेरिकामा चाहिँ प्रोफेसनल मान्छेहरूलाई युज गर्ने कारण भएको कारण नै यो रियल इस्टेट रियल्टरलाई नै हायर गर्ने चलन छ भनेपछि फेरि जोडे मैले सुनजी भनेपछि नेपालमा जस्तै आफै पैसा गर्यो आफै पैसा भयो भने आफै किन्ने आफूभन्दा श्रीमान हैन लोग्ने मानिस काममा जाने श्रीमतीहरूले अथवा छोराहरूले समय बिहामा गर्ने चलन थियो हैन छ पनि अमेरिकामा चाहिँ घर किन्ने कोही पनि जस्तै आयो भने सबैभन्दा पहिले चाहिँ रियल्टी अथवा रियल्टरसँग भनेको भूमि भवन अभिकर्ता भन्छ नेपालीमा घर खरिद बिक्री अभिकर्ताको रूपमा सम्पर्क गरेर उनीहरूको मातहतबाट मात्रै घर किन्ने प्रचलन पद्धति भएको हुनाले त्यो चलन छ हैन त किनभने सजिलो हुन्छ केही गर्नै परेन सबै कुरा खोजिदिने आफूले पैसा मात्रै तिर्ने कुराहरू हैन त हजुर घरमा चाहिँ टाइम पनि छैन अनि टाइम के भने आफ्नो एक्सपर्टिज छैन जुन कुरामा एक्सपर्टिज हुँदैन जस्तो अब जुन कुरामा आफ्नो अनुभव छैन त्यो अनुभव भएको कुरा गर्न खोज्यो भने खालिदाजना हुँदैन जस्तो मलाई अब चाहिँ त्यो टेक्नोलोजीमा नलेज छैन अथवा हजुर हजुर नलेज छैन मैले त्यो काम गर्न खोजेँ भने त म सफल हुन्न त्यसले गर्दाखेरि त्यो भन्दा त्यो फिल्डको मान्छेलाई हायर गरेर गर्दाखेरि सजिलो भयो नि त भनेपछि युज गर्ने मतलब सर्भिस लिने कारण चाहिँ त्यही हो हजुर भनेपछि चाहिँ हजुर म एकैछिनलाई हजुर सुरेनजी थुप्रै जिज्ञासाहरू पनि छ हैन भनेपछि अब अर्को जिज्ञासा यहाँ देखेको कुराहरू जान्छु अमेरिकामा मैले नेपालबाट भर्खर म आएको हुँ मैले $5 लाख अथवा $2 लाख अथवा $50,000 ल्याएर म 2 महिनाभित्रमा घर किन्छु भन्दाखेरि पाउने कि नपाउने क्यासमा किन्छु भनेर भन्नुभएको हजुर मैले 50,000 ल्याए हैन म नागेर त मतलब
पहिले आउने बित्तिकै नागरिकता हुँदैन, अस्थायी होइन आवासीय पत्र भनेको ग्रिन कार्ड हुन्छ भनेपछि त्योमा मैले 50,000 थियो। ल मलाई एउटा तपाईँ जस्तै मान्छेलाई सुरेनजी म भर्खर आएको 1 महिना भयो, म तपाईँलाई म चाहिँ ल यो के अरे आए ल समाते र मलाई 1 महिनाभित्रमा घर किन्नु पर्यो, अब यो अर्का घरमा किन बस्नु पर्यो भन्ने अवस्थामा मैले घर किन्न पाउँछु कि पाउँदिन? घर किन्न अमेरिकामा सबैले पाइन्छ हजुरको होइन, हजुर। अब त्यसमा के छ भने त्यो पैसाको सोर्स चाहिँ कानुनी रूपले भित्रको हुनु पर्यो, एउटा कुरा होइन। हजुर, भनेपछि एकछिन रोके, भनेपछि मैले $50,000 नेपालबाट ल्याए भने म घर 1 महिनाभित्रमा किन्छु भन्दाखेरि चाहिँ त्यो स्रोत के हो भन्दाखेरि खोज्ने भएको खोज्छ होइन सबभन्दा स्रोत चाहिँ अब थाहा हुनु नै पर्छ, किनभने नभए त्यो ब्याङ्कबाट आए कसरी सोर्स थाहा हुनुपर्छ। हजुर, अनि जस्तै अमेरिकामा कम्तीमा पनि 1 वर्ष अथवा 2 वर्षको कर तिरेको भनेर पनि झुल्याउँछ नि त। जस्तै म पनि उदाहरण मैले दिन्छु, म आएको 1-1.5 वर्षमा घर किन्नुपर्छ कि भनेर सोच्दाखेरि ब्याङ्कमा गएको, तपाईँ 2 वर्षको चाहिँ कर तिर्नु भएको रहन्छ, तपाईँ अब 2 वर्षको ल्याइसकेपछि मात्रै आउनुहोस् भन्ने हामीले जवाफ पायौँ। के हो यो? अलिकति सुरेनजी अलिकति भनिदिनुहोस् त। हजुर, अब कस्तो छ भने हजुरको अब क्यासमा चाहिँ अब किन्न पाउँछ अरू देशका नागरिकहरूले होइन। अमेरिका यस्तो राज्य हो यहाँ इभन के भने ग्रिन कार्ड सिटिजनसिप केही पनि हुनु पर्दैन जग्गाहरू किन्नको लागि, घर किन्नको लागि एज ए इन्भेस्टर होइन। लोन लिनको लागि चाहिँ ब्याङ्कसँग जाँदाखेरि उनीहरू 2 वर्षको हिस्ट्री हेर्छ क्या, इम्प्लोइमेन्ट हिस्ट्री वा ट्याक्स फाइल गरेको हिस्ट्री। लोन लिने बेलामा चाहिँ त्यो कुरा आउँछ, जस्तो 5 लाख पे गर्नलाई गाह्रो भयो किन्न पाइयो। अब हजुरले 50,000 हाल्नु 4.5 लाख लोन चाहियो भने चाहिँ ब्याङ्कलाई त्यो कुरा दिँदैन। हजुर, जस्तै उदाहरण लागि म सुरेनजी उदाहरणको लागि 2 लाखको घर छ, मसँग 50,000 मात्रै नगद दिन्छु भन्यो भने घर किन्छु भन्दा पनि त्यो पहिले चाहिँ हाम्रो हेर्ने भयो होइन। नेपाली मान्छे ख्याति भन्छ, ख्याति भनेको चाहिँ क्रेडिट हेर्ने भयो। अनि 2 वर्षको तिरेपछि, किनभने त्यो त ऋण भयो नि त होइन। यदि मैले 2 लाख घरलाई 1 महिनाभित्रमै जम्मै 2 लाखै बुझाउँछु भन्दा पाइने कि नपाइने? हजुर, 2 लाख मतलब होइन, उदाहरणलाई फेरि बुझाउँछु। एउटा घर छ, म आएको 1 महिना मात्रै भयो, 2 लाख रुपियाँ मसँग नगद छ, म 2 लाखको घर नगदतिर किन्छु भन्दाखेरि मलाई अमेरिकन सरकारले घर किन्न दिन्छ दिँदैन भन्न खोजेको? दिन्छ, त्यो दिन्छ, पैसा दियो भने चाहिँ दिन्छ। खालि जिज्ञासा चाहिँ ऋण लिनु पर्यो भने मात्रै 2 वर्षको कर तिरेको जम्मै इतिहास हेर्ने भएको हुनाले नदिएको। हजुर, ब्याङ्कले पत्याउनको लागि हजुर गाइडलाइन छ, क्राइटेरिया छ। अनि त्यो क्राइटेरिया चाहिँ एउटा कुरा चाहिँ 2 वर्षको इम्प्लोइमेन्ट अथवा 2 वर्षको इन्कम ट्याक्स फाइल गरेको हिस्ट्री, त्यो उनीहरूको ब्याङ्कको गाइडलाइन हो त्यो। तर कसैसँग चाहिँ अब $2 लाख छ कानुनी रूपले आएको छ भने त्यो पैसाले घर किन्न पाउँछ। हजुर, सुरेनजी अब नेपाली समुदाय त तपाईँ भिज्नु भएको छ, तपाईँले किन्नुहुन्छ पनि होइन। तर नेपाली समुदाय बाहेक नि जस्तै दक्षिण एसियाली होइन उसमा पनि तपाईँ छिर्नु भएको छ, तपाईँले होइन गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ। तपाईँ 2017-18 पनि TNG रियल इस्टेट अथवा होइन दक्षिण एसिया उसको SABAN भन्नेमा पनि उत्कृष्ट पुरस्कार भनेपछि यो कसरी दिँदो रहेछ? निश्चित रूपमा यसो पुरस्कार पनि यहाँ हाम्रो साथीभाइहरूले पनि पाएको हुन्छन् होइन। यो चाहिँ राम्रो काम गरे बापत लक्ष्य भनेको टार्गेट लक्ष्य प्राप्त गरिसकेपछि दिने कि यति भइसकेपछि त्योभन्दा बेसी बिग्यो भन्ने चाहिँ यस्ता पुरस्कार पाइने हो? तपाईँले चाहिँ 2017-18 पनि SABAN सबान 2009 को पनि पाउनु भएको छ। यसमा अलिकति भनिदिनुहोस् त यो पुरस्कार पाएको सम्बन्धमा। हजुर, थ्याङ्क यू विजयजी। पुरस्कार चाहिँ त्यो कम्पनीले मलाई दिएको 17-18 मा चाहिँ टप रियल्टर भएको कारणले होइन।
हजुर हजुर अनुसार 18-19 मा अब यो सपान चाहिँ साउथ एसियन बिजनेस नेटवर्क भनेको चाहिँ टोटल्ली नन रियल इस्टेट अर्गनाइजेसन हो। साउथ एसियाको उत्कृष्ट व्यवसायलाई दिने त्यो मेडल हो, पुरस्कार हो। त्यो चाहिँ म चाहिँ अब नोमिनेटेड भएको प्रब्लम पहिलो नेपाली हो त पुरस्कार पाउने। अनि त्यहाँदेखि अरू साउथ एसियाको देशहरूको मान्छेहरू हुनुहुन्थ्यो, इन्डियाबाट भयो, बङ्गलादेशबाट उहाँले पाउनु भएको थियो। त्यो चाहिँ एउटा नन रियल इस्टेट अर्गनाइजेसन हो। त्यसले चाहिँ मलाई अन्टरप्रेनरको रूपमा मेरो सायद काम, राम्रो कामहरू कम्युनिटीमा, साउथ एसियन कम्युनिटी हेरेर मलाई त्यो पुरस्कार दिएको। अब भनेपछि 2017-18 मा उत्कृष्ट भन्ने त्यो पुरस्कारहरू त हाम्रो यहाँ डिसी मान क्षेत्रका हैन यो पाइरहेको पनि हुन्छन्। तर तपाईलाई चाहिँ यो नेपालीमा चाहिँ हैन यो टिएनजी रियल इस्टेट सबैभन्दा हैन सबैभन्दा पनि नेपाली समुदायमा पहिलो पटक तपाईले यसमा चाहिँ हासिल गर्नु भएको। हजुर, सबान भन्ने साउथ एसियन बिजनेस नेटवर्कले साउथ एसियन बिजनेस एसोसिएसन हजुर त्यो अर्गनाइजेसनको नाम हो साउथ एसियन बिजनेस नेटवर्क हो। हजुर, साउथ एसियाको लाइक अन्टरप्रेनर बिजनेस ओनरहरूको इभ्यालुएट मूल्याङ्कन गरेर सालमा उहाँहरूले अवार्ड गर्नुहुन्छ। एकजना देशको एकजनालाई दिनुहुन्छ। त्यो पनि छैन। अब पहिलो म चाहिँ पहिलो नेपाली हो जसले त्यो पुरस्कार। हजुर, अझै पनि सुरेशजी अब चाहिँ जस्तै मेरो चाहिँ राम्रो तपाईको अझै पनि त्यो नजिक बस्नु हैन अलिकति हामी प्राविधिबाट अलिकति आवाज यहाँ सबै अहिले त ठिकै छ, आवाज बुझि पनि रहेछ। सुरेशजी अब भनेपछि तपाईले हैन भनेपछि यो जबदेखि हैन गभर्नरले क्यालिफोर्निया गभर्नरले घरमै बस्नु भने तापनि तपाईको काम हैन केही मात्रामा घटे तापनि शून्य हैन 5 पैसा नआएको भन्ने त रहेन रहेछ नि त। अब अवस्था हैन गरिरहेको छ भनेपछि अब यो त राम्रो कुरो हो नि नेपाली समुदायलाई पनि हैन तपाई पनि प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ हैन। लक्ष्मी भनेको द्रव्यहरू आइरहेको कुरा त हैन हामीलाई त्यो द्रव्य भन्छ नेपालीमा आइरहेको अवस्था पनि छ हैन। भनेपछि अब सुनिन्छ यो अब ज्यादै प्रतिस्पर्धा पनि छ नि त हैन तपाईको पेशामा जुन तपाईले अब घर बेचबिखन हुन्छ जो पनि आले तालिम लियो रियल्टर बन जो पनि बस्ने अवस्था पनि हुन्छ हैन। यस्तो अवस्थामा तपाई जस्तो अब धेरै लामो काम गरेको मान्छेहरुलाई कतिको असर पर्छ यो प्रमाणपत्र लिनेहरू अलिकति अध्ययन नगरेको व्यक्तिहरूले गर्दाखेरि कस्तो हुन्छ तपाईहरुलाई यो रियल्टरको उसमा चाहिँ अलिकति अनुभवको आधारमा हैन गरेको भन्ने पनि यस्तो हुँदाखेरि कतिको असर पर्छ कि त्यस्तो के हुँदैन? विजयजी एकदम राम्रो क्वेशन हो। कुनै पनि कुराको लाइसेन्स लिन अमेरिकामा सजिलो छ, चाहे इन्सुरेन्स लाइसेन्स चाहे रियल इस्टेट गर्न अथवा तर यो भनेको कस्तो भने म के भन्छु भने सिपिए बन्न त्यति गाह्रो नहोला तर बेस्ट सिपिए बन्न गाह्रो छ। डक्टर बन्न या गाह्रो होला तर बेस्ट डक्टर बन्नलाई गाह्रो छ। कुनै पनि प्रोफेसनमा बेस्ट हुनको लागि हजुरको लगनशीलता र कमिटमेन्ट र स्टडी हार्डवर्क जरुरी हुन्छ। अनि त्यो चाहिँ धेरै कम मान्छेहरू मात्रैले गर्छन् कुनै पनि प्रोफेसनमा। अब कतिपय समय मान्छेले अर्काको पेसालाई एकदम सजिलो देखेर मान्छेहरू लाइसेन्स दिन्छन्, गाह्रो भइसकेपछि अनि धेरै मान्छेले गर्दैनन् के। रियल इस्टेटमा मैले देखेको छु। अनि त्यहाँदेखि हाम्रो चाहिँ रियल इस्टेटमा चाहिँ अमेरिकामा चाहिँ नेपाली मात्रै होइन सबैमा लाइसेन्स लिएको 85% 85 मान्छेहरू 2 वर्षमा क्विट गर्छ। भनेपछि यो पनि एउटा अनौठो तथ्याङ्क भनेपछि घर बेचबिखन अर्थात् भूमि भवन भन्नुहुन्छ रियल इस्टेटमा अनुज्ञा पत्र भन्छ नि प्रमाणपत्र लिए तापनि लिएको 2 वर्षभित्रमा 85%ले छोड्छन्। त्यो अमेरिकाको डाटा हो, 50% छोड्छन्। भनेपछि यता पो मुद्रा कमाइन्छ भनेर लागे तापनि सोचेर मान्छेहरू आउँछन् हैन किनभने एकैपल्ट 5-7 हजार गोजीमा राख्न पाइन्छ भन्ने हुन्छ त्यो। तर
तपाईले सूचना अनुसार चाहिँ अमेरिकाको तथ्याङ्क अनुसार चाहिँ यस्ता प्रमाणपत्र लिएकाहरू मध्येमा 85% भनेको 50% भए पनि छोड्ने भनेपछि जस्तै भनौँ न एउटा काममा भएपछि नेपालमा एउटा जागिर भएपछि गर्ने त्यस्तो हुँदैन। यसमा चाहिँ रियल्टरबाट फेरि अर्को व्यवसाय गरेर त्यस्तो किसिमको हुन्छ होइन यसमा। अब यो कस्तो छ भने अब धेरै मान्छेहरू हजुर अर्काको पेसालाई सजिलो देख्छन् के जहिले हो त्यो तपाईले पनि अब म पत्रकार छु विजयजी कति सजिलो छ होइन बस्यो बोलो भन्ने लाग्ला होइन राम्रो कति गाह्रो छ होइन। हजुर हजुर अनि त्यसले गर्दा कस्तो छ भने कुनै पनि व्यवसायमा हजुरको डेडिकेसन कमिटमेन्ट र सर्भिङ सेवा गर्ने दृष्टिकोणले जबसम्म गरिँदैन तबसम्म सफल हुँदैन। अनि त्यो चाहिँ सबै मान्छेहरूमा हुँदैन। अनि जो मान्छेहरू सजिलो देखेर कुनै पनि व्यवसायमा आउँछन् मतलब त्यो प्यासन नभइकन धैर्यता नभइकन हार्डवर्क मेहनत गर्ने बानी लगाएको मान्छेहरू अनि त्यसले सजिलो नभइसकेपछि त्यो छोड्ने क्रम हुन्छ। रियल इस्टेटमा धेरै छ त्यो बाँकी रहेको 15% मान्छेहरू मात्रै 1% मात्रै मलाई सफल भन्छन्। 5% माने 1% चाहिँ धेरै सफल भन्छ। अनि सुनिन्छ यो भाग्यमा नि कति हुन्छ जस्तै कोही काम गर्यो होइन कोही कसैकोमा चाहिँ ग्राहक आए हुन्छ कसैमा चाहिँ होइन के अरे भनौँ न झिङ्गा दबाएर हामी नेपालमा भन्थ्यौँ नि झिङ्गा दबाएर बसिरहनु त्यस्तो पनि कसैको पनि देखिएको छ भनेपछि तपाईँलाई चाहिँ त्यस्तो होइन अवस्था आएन। लक्ष्मीले होइन 7 देखि लक्ष्मी वर्षकी वर्षै छिने होइन तपाईँको मामलामा चाहिँ मेरो चाहिँ कस्तो छ भनेदेखि म एकदम धेरै सकारात्मक पोजिटिभ मान्छे छु। पहिलेदेखि नै म सारा अपर्च्युनिटी मात्रै देख्छु। म चारैतिर मतलब प्रगति मात्रै देख्छु र म सबैलाई प्रगति भएको देख्न चाहन्छु। सबै क्षेत्रका नेपालीहरू नन नेपालीहरूलाई सबै क्षेत्रका नेपालीहरू अथवा नन नेपालीहरू सफल भएको देख्न चाहन्छु। त्यो विचार लिएर अगाडि बढिसकेपछि के हुन्छ भने तपाईँले त्यो राइट कुराहरू राइट अपर्च्युनिटीहरू जहिले पनि आफ्नो अगाडि आउँछ र त्यसलाई रेकगनाइज गरेर राम्रो विचारले सहयोग गर्यो भने सफल हुन्छ। हजुर भनेपछि मात्रै सफल हुनेमा जो मान्छे संसारमा सफल हुनु भएको छ उहाँहरूले यो प्रिन्सिपललाई एप्लाई गर्नु भएको छ। हजुर यो ग्राहकहरूसँग पनि नि ठ्याक्क ठुक्क पर्ने हुन्छ। तपाईँ यसो स्वभाव हेर्दा पनि होइन गौ प्राणी यसो देखिन्छ ठ्याक्क ठुक्क होइन। उसले मलाई चाहिँ योले घर बेसी त्यस्ता शिकायत कति उजुरी कति आउँछ। उजुरी भनेको चाहिँ यसले चाहिँ यो सुरेनजीले अलिकति कसेर लिन सकेन यससँग लिन सकेन भन्ने पनि कहिलेकाहीँ उजुरी आउँछ नि होइन त होइन। अब त्यो व्यवसायमा असन्तुष्टि सबैमा हुन्छ। सबै व्यवसायले चुनौती फेस गर्नै पर्छ। त्यो कस्तो हुन्छ भने अब मेरो विचारमा अनेस्टली इमान्दारीसँग काम गर्ने अनि ईश्वरलाई सम्झेर गड फेरिङ भन्छ नि गर्ने आफ्नो क्षमतालाई भ्याए अनुसार राम्रो गर्ने। अब त्यति गर्दा गर्दै कमजोरी भयो भने तर मोस्ट अफ द मान्छेहरू सिन्सियरिटीलाई डिलिजेन्टलाई कमिटमेन्टलाई देख्छन् क्या। अब त्यति गर्दा गर्दै पनि अब केही भयो भने त फेस गर्नै पर्छ होइन। हजुर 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 रियालिटी अफ द लाइफ। अनि त्यो पनि अब आफ्नो क्षमताले गरेको सबै कुराहरू राम्रो गरिसकेपछि पनि भएन भने त्यसलाई चित्त बुझाउनु पर्छ। हजुर सुरेनजी अब यो पहिले दक्षिण एसियालीको भन्छौँ। दक्षिण एसियालीमा नेपाली भुटानी होइन बङ्गलादेशी पाकिस्तानी भारतीय मालदिप्सका अथवा अफगानिस्तानका होइन यीलाई बेच्नलाई चाहिँ सबभन्दा सजिलो होइन सजिलो एकपल्ट भन्ने बित्तिकै हुन्छ हस् हस् भन्छ नि यस म्यान भन्छ नि हस् हस् हुन्छ भन्ने चाहिँ कुन समुदाय पर्छ केही त्यस्तो तपाईँलाई अनुभव छ कि छैन? समुदाय त्यस्तो छैन हजुर। मेरो के भने यो मेरो नजर मेरो अनुभवमा मैले अब संसारका 100 देशभन्दा बढीको मान्छेसँग भेट्ने मौका पाएँ होइन। भनेपछि तपाईँले अहिलेसम्म 100 देशका मान्छेहरूलाई चाहिँ घर बेचबिखन गर्नुभएको छ? 100 मान्छेलाई घर बेचबिखन गर्ने काम भएको छैन तर मैले भेटेको छु होइन। हजुर हजुर सजिलो चाहिँ विश्वास भयो भने सजिलो हुन्छ। अनि त्यही भाषा बोल्यो भने सजिलो हुन्छ।
त्यही कल्चर भोलि सजिलो हुन्छ किनभने एक्टिभिटी बढी अनि हजुर भारतीयहरूलाई पनि कतिको हुन्छ ऐसा नहीं है क्या बात करते हो आप सुरेन जी इसमें त ये नहीं मिला है इसको बोलो भएछ नि भन्ने पनि हुन्छ नि त होइन मसँग भारतीय धेरै राम्रो क्लाइन्टहरू हुनुहुन्छ हजुर राम्रो मैले रिजल्ट पाएको छु उहाँहरूको मैले विश्वास जितेको छु हजुर कतिपय त मेडिकल फिल्डका डक्टरहरू हुनुहुन्छ कतिपय इन्जिनियर कतिपय लयरहरू हुनुहुन्छ बिजनेसम्यानहरू चाहिँ मैले इक्वल्ली मैले रेस्पोन्स पाएको छु नेपाली कम्युनिटी जस्तै होइन अब त्यो अलिकति रिपुटेसन ट्रस्ट टाइम चाहिँ लाग्छ हजुर विश्वास जित्नलाई अनि बोलेको जुन कुराहरू बोलेको त्यो कुराहरू पुरा गर्नु पर्यो अनि त्यहाँदेखि त्यो रिपुटेसन बिल्ड गर्नु पर्यो रिपुटेसन बिल्ड भइसकेपछि एकजनाबाट अर्को त्योबाट अर्को त्यसरी जान्छ बिजनेसमा त्यो रियल इस्टेट पनि फरक होइन है हजुर मैले तपाईलाई फेरि भने कोही व्यक्तिले $5 लाख सिधै नेपालबाट ल्यायो भने ऊ चाहिँ हैन यहाँको हैन काम गर्ने अधिकार पनि छैन उनी लगानीकर्ताको रूपमा $5 लाख आयो भने घर किन्न पाइन्छ हैन त सुरेनजी हजुर हजुरको त्यो कागजपत्र हुँदैन इभन विदेशमै बस्ने मान्छेले पनि अमेरिका प्रोपर्टी किन्न पाइन्छ त्यो हजुरको पाइन्छ हैन तर अघि मैले भने जस्तै मैले म आएको 1 वर्ष भयो अब नेपाली समुदाय आएको 1 वर्ष भयो ऋण लिने कुरा छ भने चाहिँ तपाईको 2 वर्षको कर तिरेको कागज देखाउ भन्नेको कारणले मात्रै त्यो अचेल 2 वर्ष कि माग्छ 1 वर्षको कागजात देखाने हुन्छ सुरेनजी अब हजुरको 2 वर्षको रुल हो तर अब त्यो 1 वर्षलाई पनि एक्सेप्सन मान्न सक्छ कोही मान्छे कन्ट्रीमा आएको भर्खरै हो अथवा एक्सेप्सन अथवा स्टुडेन्ट भएर चाहिँ कलेज पढेर भर्खर सिद्धेर 1 वर्ष मात्रै ट्याक्स फाइल छ भने पनि एक्सेप्सन मान्छ तर त्यो रिजन हुनु पर्यो होइन अब कतिपय मान्छेले 1 वर्ष घर किन्न पनि गाह्रो हुन्छ नि डाउन पेमेन्ट चाहियो के चाहियो अब हजुर हजुर आइहाल्छ हजुर त्यो लोन लिने कुरामा चाहिँ हजुरको त्यो च्यालेन्ज हो क्या 2 वर्ष ट्याक्स फाइलिङहरुमा हजुर सुरेनजी अब आवाज बोल्नु न जस्तै यो रियल्टर भनेको अथवा हैन घर बेचबिखन अथवा हामी भूमि भवन बेच्ने गर्नमा पनि अलिकति चिटिक्क हैन अलिकति अनुशासन मज्जाले देख्ने बित्तिकै हाँस्नुपर्ने मुस्कान गर्नुपर्ने त्यस्तो किसिमको पनि गुणहरू के हुनु पर्दछ हजुर कुनै पनि व्यवसायमा हजुरको त्यो व्यक्तित्व राम्रो भयो भने हजुरको सहयोग हुन्छ त्यो व्यापारमा अनि झर्को फर्को हैन आफै बेच्ने बिखायो झर्को फर्को गर्नु भएन मन पराउनु पर्यो अनि त्यहाँदेखि त्यो झर्को फर्को झर्नै हुँदैन कुनै पनि व्यवसायमा अनि यो अब रियल इस्टेट पनि त्योभन्दा फरक होइन के भने अब राम्रोसँग व्यवहार गर्ने हजुर आफूले बोलेको कमिटमेन्ट गरेको कुराहरू पुरा गर्ने त्यो काम गर्छु त्यहाँ पुग्छु आउँछु भनेपछि जाने अनि जे कुरा बोलिन्छ त्यो कुरा गर्ने गर्न सकिएन भने पनि भन्ने कि मैले गर्न सकिनँ माफ गर्न र यो परिस्थिति भयो भनेर कम्युनिकेसन गर्ने त्यो चाहिँ अब बेसिक फन्डामेन्टल नै हो बिजनेस प्र्याक्टिसको लागि अनि त्यो कुराहरू सबै पालना गरेर इमान्दारीसँग राम्रो इन्टेन्सनले काम गर्यो भने लङ टर्ममा सफल हुन सकिन्छ हजुर धन्यवाद यहाँ शेर्पा वाङसुले एउटा सुझाव राम्रो दिनुभयो मैले त हामी अर्कै विषयमा हामी कुरा त गरिरहेको छु यो कुरा पनि आउँदैछ उहाँले कमाइ के कति भन्दा पनि घर किन्दा गर्नुपर्ने के प्रक्रिया गर्नुपर्छ किन्नेले रियल्टरलाई कति शुल्क दिनुपर्छ यस्ता कुराहरूको बारेमा चर्चा गरिदिए कार्यक्रमको सार्थकता अझ झल्किने छ कि भन्नुभयो प्रक्रियाहरूको बारेमा अलिकति पहिलो सुरुमा आएपछि के हुनुपर्छ अलिक संक्षेपमा सुरेनजी भनिदिनुहोस् त हजुर एकदम राम्रो कुरा हो त्यो एकदम राम्रो क्वेसन हो हजुरको पहिलो चाहिँ म अब किन्ने के भने अब बायरको दृष्टिकोणलाई पहिले एक्सप्लेन गर्छु बायर प्रक्रिया हजुर घर पहिलो किन्ने हो भने चाहिँ ब्याङ्कबाट प्री एप्रुभल लिनु पर्यो कति लोन चाहिँ हामी क्वालिफाइड हुन्छौँ भनेर होइन कति हाल्यो क्रेडिट स्कोर कति छ कतिको घर हामी क्वालिफाइड हुन्छौँ भनेर त्यो लिनु हजुर भइसकेपछि अनि त्यहाँबाट रियल्टरलाई चाहिँ अब म यो एरियामा घर किन्न चाहन्छु मेरो यतिसम्म घर किन्न चाहन्छु यस्तो टाइपको घर भनेर राम्रो रियल्टरलाई चुज गरिसकेपछि अनि प्रोसेस अगाडि बढाउने हो
अब सेलरको रूपमा चाहिँ हजुरको अब त्यो पनि राम्रो रियल्टरलाई हायर गरेर चाहिँ गएर मार्केट गरेर दिनु होला हजुर हजुर सुरेनजी यो पहिलो घर किन्ने मान्छेहरूलाई नि यस्तो लाग्छ अरे नि त एउटा घर किन्न गयो प्रतिस्पर्धा होइन 8-10 जना 20 जनाको हुन्छन् मैले त कहिले पनि घरै पाउँदिनँ जस्तो किसिमको नि अनुभव हुन्छ अरे नि त पाउँदिनँ भन्न एउटामा गयो पर्दैन अर्को पनि पर्यो रियल्टरले सकेन यसले कामै गर्न सकेन भने फेरि पर्न चाहिँ पर्ने हुन्छ यस्तो अवस्थामा होइन गुज्रिएका नेपाली समुदायहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ आखिरीमा होइन घर पर्छ भन्ने कुरामा कसरी विश्वास दिलाउन चाहनुहुन्छ हजुर कुनै पनि कुराको डिमान्ड भएपछि एउटा सामान चाहिँ 10 जनाले किन्न खोजेपछि हजुर कम्पिटिसन हुने भयो तर एउटा सामान चाहिँ हजुरको 6 महिनासम्म कसैले पनि किनेन भने डिमान्ड कम हुने भयो होइन हजुर हजुर चाहिँ अब 2 महिना अगाडिसम्म चाहिँ मार्केट मोस्ट अफ अमेरिकन सिटीमा त्यही कन्डिसन घरहरू इन्भेन्टरी एकदम कम थियो किन्ने मान्छेको सङ्ख्या बढी अनि इन्ट्रेस्ट रेट कम अनइम्प्लोइमेन्ट लोएस्ट भएको कारणले डिमान्ड थियो अब अहिले चाहिँ मैले के देखेको छ भने कोरोना भाइरसको कारणले अब कति हुन्छ हुँदैन भन्ने चाहिँ हामीलाई थाहा छैन त्यसको इम्प्याक्ट कति लामो हुन्छ तर पनि त्यो कुरा चाहिँ बिस्तारै चेन्ज भइरहेको छ अहिले नै मैले देखिरहेको छु कि अब त्यस्तो कम्पिटिसन अहिले चाहिँ छैन हजुर प्रतिस्पर्धा भनेपछि जो व्यक्तिले घर जुन किन्न चाहे यो घर हेरिदिनुहोस् भने अहिले चाहिँ यो मौकामा चाहिँ पाइने सम्भावना बेसी होइन सम्भावना छ अनि आफूले चाहेको के भने प्राइसमा अफर हाल्न पनि सकिन्छ होइन किनभने हजुर सुरेनजी अब 2,60,00,000 2.6 मिलियनको मान्छेले बेरोजगारी अवस्थामा सबैको जागिर हुने जानेछ तिमी लिया भन तिमीहरू जाऊ अब फर्लो भन्छ नि तिमीलाई अहिले अस्थायी रूपमा काम दिन्न पछि काम भयो भने बोलाउने भन्ने अवस्थामा घर किन्नु होइन 5 लाख 6 लाख 7 लाख 5 लाख 6 लाखको घर किन्नु त्यही पनि 30 वर्षको अवस्थामा गर्नु भनेको त यो कुरा त राम्रो हो नि होइन राम्रो त्यो जसले तपाईँलाई अब यो हप्तामा 2टा घर चाहिँ हामी दस्तखत गर्छु भन्ने हुनुहुन्छ उहाँहरूलाई त राम्रो हो नि यो कुरा त धेरै राम्रो हो नि होइन सुरेनजी विदेशी घर किन्ने कुरा जहिले पनि राम्रो हो होइन गर्यो भने नि अमेरिकामा चाहिँ हजुरको 15% अनइम्प्लोइमेन्ट भयो भने पनि 85% मान्छेले स्टिल जब छ क्या अनि यो जबहरू अहिले जुन लुज भइरहेको छ अस्थायी तरिकाले लुज भएको छ यो आकस्मिक कुरा हो क्या यो फाइनेन्सियल क्राइसिसबाट होइन यो भाइरसबाट अनि अहिले धेरै इकोनोमिक्सहरूले के भनिराख्नु भएको छ भने यो टेम्पोररी हुनसक्छ बिस्तारै 2 महिना 3 महिना 4-5 महिना 6 महिनापछि इकोनोमी चाहिँ ब्याक भएर 6 महिनादेखि 1 वर्षसम्म ब्याक आउँछ भनेर आज मैले पढाएको थिएँ 45 जना वर्ल्डको मोस्ट इकोनोमिक्सहरूले भन्नुभएको छ अनि यसले गर्दा यो अब कति लामो समयसम्म यसको इम्प्याक्ट हुन्छ अब 1 महिनासम्म मात्रै भयो भने ब्याक हुन्छ जति पनि अमेरिकन नागरिकहरूले जब लुज गर्नुभएको छ जस्तो अब हस्पिटालिटीको भयो रेस्टुरेन्टको जबहरू स्टोरको जबहरू त्यो त ब्याक भएर आउँछ हजुर बिजनेसहरूको के भने पछाडि भएर हजुर अनि यहाँ एकजना सुरेन्द्र श्रेष्ठजीले तपाईँको अझै आवाजहरू यो सायद नेपालीमा चाहिँ डेस्कटपलाई चाहिँ कार्यपीठिका भन्छन् नेपालीमा चाहिँ डेस्कटपलाई अनि यो हाम्रो ल्यापटपलाई नेपालीमा चाहिँ काखे यन्त्र भन्छन् काखे सुसाङ्के यन्त्र भन्छ तपाईँले जानकारी मैले गराइदिएको सुरेन्द्र श्रेष्ठ लेख्नुभयो हेलो नमस्कार सर अहिले लिएको अनइम्प्लोइमेन्ट इन्सुरेन्सले खै फरक पर्छ कि पर्दैन ब्याङ्क लोनबाट र सिटिजनसिप एप्लाई गर्नको लागि भन्नुभयो उहाँ चाहिँ के सम्झिनु भयो भने हामीले यो अनइम्प्लोइमेन्टको बेरोजगारी सम्बन्धी अधिवक्ताहरूसँग होइन यो बिमाको मान्छेहरूसँग करका मान्छेहरूसँग हाम्रा दैनिक रूपमा हामीले कार्यक्रम सञ्चालन गरेको हुनाले तपाईँ चाहिँ घर खरिद बिक्रीको उस्ताद भनेर थाहा नभएर उहाँले जिज्ञासा राख्नु भएको हो यो चाहिँ प्रकाश सुरेन्द्र श्रेष्ठजी तपाईँ आज गलत भनौँ न जिज्ञासा राख्नुभयो तपाईँको जिज्ञासा हामी 1 दिनपछि गर्नेछौँ उहाँले अलि अनइम्प्लोइमेन्टको कुराहरूमा चाहिँ गर्नुभएको
सुनजी अब हामी लगभग कार्यक्रमको हैन करिब 40 मिनेट भइसकेको छ। सुरेनजी अब नेपाली समुदायलाई नि जो पनि अमेरिका आएका नेपालीहरूले चाहिँ चाँडो होस् ढिलो होस् घर चाहिँ किन्छन् हैन त? सपना हो, अमेरिकन सपना हो, अमेरिकन ड्रिम भन्छौँ हामी हैन। हजुर। स्पेशली नेपालीहरू नेटिभ्सहरूमा त्यो सपना धेरै ठुलो छ घर किन्ने। अमेरिकन ओभरवेल छ, त्यसलाई अमेरिकन ड्रिम भन्छन् हैन। हजुर। हामीलाई सपना नै हो त्यो सपना। हजुर। पनि धेरै छ, धेरैले किनिदिनु राख्नु भएको छ। लास्ट 4-5 वर्षमा त्यो सङ्ख्या धेरै बढेको छ। नेपाली रिएल्टर लगायतले पनि सजिलो भयो केही प्रक्रिया। हजुर। हजुर। भनेपछि बिपी कोइरालाले हैन एउटा सपना देख्नु भएको थियो हैन, त्यो एउटा घर दुहुनो गाई भन्ने जस्तै अमेरिका आएपछि एउटा सपना भनेको एउटा छाप्रो एकतले होस् अथवा हैन सहरी घर भन्छ, टाउन हाउस होस् अथवा एकल घर होस् अथवा पौडी पोखरीको विलासिता घर, ढिलो चाँडो भए तापनि नेपालीहरूले घर हुन्छ हैन त सुरेनजी? तपाईँ एउटा हैन घर यो भवन भूमि किन्ने व्यवसायमा लाग्नु भएको हुनाले ढिलो चाँडो भए पनि घर चाहिँ किन्छन्। हजुर, घर किन्ने छ र किन्नु पनि पर्छ, किन्ने सम्भावना पनि छ। अनि अलिकति मिलाएको छैन भने तयारी गर्न सकिन्छ। के छ भने जीवनमा सपना भएपछि, ड्रिम भएपछि कुनै पनि कुरा असम्भव छैन, केही पनि इम्पोसिबल छैन र यो घर किन्ने कुरा पनि इम्पोसिबल छैन। कहिलेकाहीँ प्लान गर्नुपर्ने हुन्छ। अनि कुनै पनि सपना, कुनै पनि ड्रिम एफसी गर्नलाई चाहिँ प्लान गर्नुपर्ने हुन्छ, फोकस गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि डेफिनेटली एकदम पोसिबल छ। हजुर। सुरेनजी जस्तै मैले तपाईँलाई के भनिरहेको छु भने एउटा परिवारमा हैन नेपालबाट आएका परिवारसँग श्रीमान श्रीमती, एउटा छोरो अथवा दुईटा छोरी, तीनटा छोरी हुन्छन् भनेपछि एउटा अमेरिकामा आएका प्रारम्भिक चरणमा आएका व्यक्तिले चाहिँ एउटा घर किन्नलाई 2 वर्षभित्रमा घर किन्न अवस्थाको लागि चाहिँ हैन दुवैजनाले भनौँ न $10, $15, $12 हैन $20 को सामान्य काम गरेको छ भने पनि परिवारले दुईटा काम गर्छन् भने हैन दुःख सुख गरेर अलि नेपालबाट पनि ल्याउने चलन छ। अहिले नेपालबाट ल्याउने अवस्था पनि छ, थपथाप गरेर गर्ने छ। त्यस्तो गर्यो भने चाहिँ एकल भन्दा पनि दुवैजनाले काम गर्यो भने चाहिँ एउटा परिवारले 2 वर्षभित्रमा घर किन्छ नि हैन त? विजयजी, अब न्युयोर्क लस एन्जलसको सम्भावना नहोला, टेक्ससतिर ओहायोतिर एकदम सम्भावना छ। अमेरिका के भने 50 राज्यमा 50 राज्यमै त्यो घरको फरक छ। किन राखेको अब कतिपय मानिसहरू अहिले अब त्यो सस्तो घर ठाउँमा एकदम पोसिबल छ नि हजुरको। अब अलिकति टाइम लाग्ला, अब प्रोफेसनल जब छ भने त अब न्युयोर्कमा पनि सम्भव छ होइन। हजुरको के भने अब एकदम सम्भावना छ, सम्भव छ र गरी पनि राख्नु भएको छ परिवारहरूले, 2 वर्षमा पनि किनिराख्नु भएको छ। हजुर। हजुर। दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ डीसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका, विद्युतीय पत्रिका, अब अङ्ग्रेजीमा चाहिँ अनलाइन समाचार पत्र भनौँ हैन, न्युज पोर्टल जस्तो अङ्ग्रेजीमा भनिन्छ। खास चाहिँ विद्युतीय पत्रिका, अङ्कीय पत्रिका रूपमा हामी भन्छौँ। आज हामीसँग लामो समयदेखि अमेरिकाको क्यालिफोर्निया राज्यको लस एन्जलसमा यो भूमि भवन अर्थात् भनेको रियल्टी हैन, अब सापकोटा रियल्टी भनेको भूमि भवनका अध्यक्ष रूपमा विभिन्न व्यवसाय, विभिन्न समुदायसँग व्यस्त आउनुभएकासँग हामी कुरा गर्नेछौँ। धेरै कुराहरू सुरेनजी हामीलाई जानकारी गराइदिनु भयो भनेपछि जाँदै फेरि म तपाईँलाई एउटा दुईटा जिज्ञासा राखेँ भनेपछि खालि छोटो गरेर भनिदिनु होला। भनेपछि सबैभन्दा पहिले घर किन्ने हामी सपना बोकेको छौँ भने सबैभन्दा पहिले चाहिँ ब्याङ्कबाट चाहिँ अनुमति, म यतिसम्म घर किन्न सक्छु, तेरो क्षमता यति छ भनेर उसले लेखितम दिइसकेपछि मात्रै तपाईँ जस्ता चाहिँ अभिकर्ता भनेको रियल्टीहरू खोज्नुपर्ने भयो होइन त? हो। भनेपछि नेपालबाट मैले पैसा ल्याउँछु होइन, 5 लाख 10 लाख नगद किन्छु भने चाहिँ अमेरिकामा
पाइने रहेछ होइन त? सोधेको जस्तै भनेपछि त्यो बेलामा चाहिँ तेरो दर्जा भन्छ स्टाटस के अरे त केही पनि छैनस् भन्यो भने स्टाटस त्यसको भनौँ न दर्जाले अप्ठ्यारो पर्दैन त? जस्तै केही पनि होइन, जस्तै म उताबाट आएको पर्यटक मात्रै म किन्छु भन्न पाइन्छ? पाउँछ हजुर, पर्यटक स्पेसली अब इन्डिया चाइनाबाट रसाहरूमा आउने मान्छेहरू हजुर यहाँ कहिले पनि नबस्ने मान्छेहरू पनि थुप्रै हुनुहुन्छ उहाँहरू, थुप्रै हुनुहुन्छ हजुर। जस्तै उदाहरणको लागि मात्रै मैले भनेको त्यो फिलिपिन्सको एउटा मुड्कीबाज छ, नेपाली मुड्की म्यानी प्याक्युओ भन्ने छ, उसले लस एन्जल्समा घर किनेछ, ऊ नागरिकता केही होइन, उताको सांसद हो, सिनेटर हो होइन, खेल्न आउँछ, उसको घर भनेपछि किन्न चाहिँ पाइने अवस्था रहेछ होइन त? किन्न पाइन्छ अमेरिकामा होइन, चेन्ज भयो भने फरकलाई त मेरो बुझाइअनुसार किन्न पाउँछ अनि त्यसमा केही रेकअप छैन। तर अब जब ऋण लोन लिँदाखेरि चाहिँ अनि तपाईँको त्यो कुराहरू अरू कुराहरू खोज्नु हो ब्याङ्कले। सुरेनजी तपाईँलाई कुनै बेला यस्तो लागेन यस्तो के पेसा गरिएको जान्छु अब हलो जोत्न भन्ने जस्तो पनि घर गएर नेपाल गएर हलो जोत्छु जान्छु भन्ने जस्तो पनि कहिलेकाहीँ लागेन? दिक्क भएर मतलब निराशता भएर दिक्क भएर त्यस्तो कहिले त्यस्तो अनुभूति भएन कहिले पनि? कहिलेकाहीँ त अब अलिकति त्यस्तो हुन्छ, तर मेरो सपना जुन ठुलो भएको कारणले त्यो सपनालाई सम्झेपछि मलाई जहिले पनि अगाडि बढ्नलाई प्रेरणा भयो। भनेपछि सुरेनजी तपाईँको होइन जस्तो होइन यो महामारी 2 करोड 60 लाख बेरोजगारी भए तापनि लक्ष्मी द्रव्य चाहिँ सुरु होइन बिस्तारै भित्रिने अवस्था पनि देखियो होइन? त्यस्तो अवस्था देखियो भनेपछि अर्को हप्ता कि यही हप्ता यो आगामी अर्को हप्ता चाहिँ तपाईँ 2टा घर बेच्दै हुनुहुन्छ फेरि? हजुर त्यो हुँदैछ र चलिरहेछ। लाइक हुन्छ अब प्रक्रिया अलिकति स्लो छ हजुर 2-3 महिनाभन्दा अगाडि होइन, तर अब कन्टिन्यू भइरहेछ र म कन्टिन्यू गर्न चाहन्छु किनभने हामीले गर्नै पर्छ। अहिलेको कन्डिसनमा हामीले जे सकिन्छ बिजनेसलाई कन्टिन्यू गर्नै पर्छ। त्यो गऱ्यो भने आफूलाई पनि राम्रो हो, कम्युनिटीलाई राम्रो, आफ्नो परिवारलाई पनि राम्रो, देशलाई पनि राम्रो भयो होइन? भनेपछि तपाईँ लस एन्जलसका आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई अब घर कुनै खरिद बिक्री गर्नु छ भने सापकोटा रियल्टी द्वारा किन्नु आग्रह पनि गर्नुहुन्छ होइन? जो नयाँ आएको मान्छेहरूलाई पनि आएका परिवारहरूलाई पनि चाहिँ पूर्ण रूपमा सहयोग गर्दै सरल बाटो देखाउँदै सबै उपायहरू गर्दै तपाईँले सुरेनजी एकपटक आँटेपछि नि घर दिलारै छोड्नुहुन्छ होइन त? त्यसो भए तर तपाईँले भनेपछि नेपालमा उखान छ नि कि वीरले गरी छाड्छ कि मरी छाड्छ भन्ने उखान छ। तपाईँले आँटेपछि तपाईँले थालेको कुरा चाहिँ फत्ते गरेर छोड्नुहुन्छ? हजुर गर्नुहुन्छ। दर्शक महानुभावहरू अब हामी अब कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। करिब 50 मिनटको करिब 1 घन्टे जस्तो अवस्था रह्यो। हामी कुरा गर्दै जाँदाखेरि यो समयले डाँडो काटेको पनि हामीलाई पत्ता थाहा नभएको अवस्था छ। र अन्त्यमा जाँदै सुरेन्द्र सापकोटाजी सापकोटा रियल्टीको तर्फबाट तपाईँले फेरि अन्तिममा विशेष गरी त लस एन्जलस सहर होइन सुन्दर सहर असाध्यै राम्रो सहरका नेपाली दाजुभाइ समुदायलाई के भन्न चाहनुहुन्छ र तपाईँसँग जोडिनु भएका तपाईँसँग घर किन्नु भएका दाजुभाइलाई र आगामी नयाँ परिवारलाई पनि के भन्न चाहनुहुन्छ? एकपटक सन्देश दिनुहोस् त। हजुर म सबै दाजुभाइहरूलाई के भन्न चाहन्छु, म एकदम आभारी छु यहाँहरूप्रति। यहाँहरूले मलाई जुन विश्वास सद्भावना गरेर विश्वास गर्नुभएको छ घर किन्न बेच्नको लागि म एकदम आभारी छु र म सबैजनाको सपना पुरा गर्न चाहन्छु। म सहयोग गर्न चाहन्छु रियल इस्टेटभित्र अथवा बाहिर। म यहाँहरूलाई केही सहयोग गर्न सक्छु भने यहाँहरूले मलाई सम्पर्क गर्नु होला, म जहिले पनि तयारी छु। र म सबै नेपालीहरूको प्रगति भएको देख्न चाहन्छु अमेरिकामा रियल इस्टेटभित्र अथवा बाहिर। आफ्नो उहाँहरूको सपना पुरा भएको देख्न चाहन्छु, यहाँहरूको व्यवसाय फस्टाएको देख्न चाहन्छु र यहाँहरूको जुन एउटा सपना छ सपना पुरा भएको देख्न चाहन्छु प्रोफेसनल्ली
र हामी संसारको सबभन्दा महान देशमा छौँ। हामीले प्रगति गर्नुपर्छ। यो समस्या अहिले यो कोरोना भाइरसको टेम्परेरी हो। यो कुरालाई हामी पार गर्छौँ, यसलाई हामी जित्छौँ। 2 हप्ता 4 हप्ता 2-3 महिना लाग्ला, तर यो कुरा पार भएर हामी नर्मलमा आउँछौँ र हामीले कन्टिन्यू हाम्रो सपनालाई चाहिँ अगाडि बढाउनुपर्छ, प्रगति गर्नुपर्छ। हाम्रो कम्युनिटीलाई राम्रो गर्नुपर्छ, नेपाललाई राम्रो गर्नुपर्छ। हामी यहाँ सफल भयौँ नेपाललाई पनि राम्रो हुन्छ। त्यो दृष्टिकोणले चाहिँ यहाँलाई म भन्न चाहन्छु, म आभारी छु र म सहयोग गर्नको लागि तयारी छु। हजुर, जाँदा जाँदै तपाईँको नि एकपटक अब सम्पर्क सङ्ख्या भनेको सम्पर्क टेलिफोन नम्बर, आफ्नो ठेगानाहरू एकपटक जाँदा जाँदै भनिदिनुहोस् न। हजुर, अब मेरो फोन नम्बर चाहिँ अब 7147091586। फेरि एकपटक 7147091586। मेरो इमेल चाहिँ sapkotacrown sapkotacrown@gmail.com। मेरो वेबसाइटको नाम चाहिँ sapkotarealty.com। म चाहिँ सोसियल मिडिया फेसबुक, इन्स्टाग्राम, लिङ्क्डइनमा एकदम एक्टिभ छु। यहाँहरूले मलाई अथवा युट्युब म सबैतिर छु। यहाँहरूले म रिच आउट गर्न सक्नुहुन्छ र म सेवाको लागि एकदम तयारी छु र म गर्न चाहन्छु र म सबैको प्रगतिमा देख्न चाहन्छु। हामी प्रगति गर्नु। हजुर, दर्शक महानुभावहरू, हामीले 1 घन्टा समय बितायौँ, थाहा नै भएन। मिठो कुराहरू सुन्यौँ, धेरै कुराहरू सुरेनजीले हामीलाई बताइदिनु भयो। आगामी दिनमा पनि यहाँहरूका केही जिज्ञासा छन् भने फेरि खोतल्ने प्रयास गर्नेछौँ। तपाईँहरूको सामुन्ने हामी प्रस्तुत पस्किने प्रयास गर्नेछौँ। आजलाई हामीलाई होइन यी नेप्लिज परिवारको तर्फबाट सबैजनालाई, हाम्रा दर्शकहरूले हेरिरहनु भएको, धैर्य धारण गरी हामीलाई सहयोग गर्नुहुने दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म विशेष गरी लामो समयदेखि लस एन्जलसमा बस्दै आउनुभएका भूमि भवन भनौँ, रियल्टी होइन, सापकोटा रियल्टी भनेको घर बेचबिखनमा का होइन, त्यो सापकोटा रियल्टीका सभापति सुरेन सापकोटाजीलाई पनि एकपल्ट धन्यवाद दिँदै म यहाँहरूसँग बिदा चाहन्छु। शुभरात्रि। नमस्ते। नमस्ते सुरेनजी, नमस्ते। कम्युनिटीलाई धेरै राम्रो गर्नु भएको त्यसलाई म आभारी छु। तपाईँको यो राम्रो कामको लागि म प्रशंसा गर्न चाहन्छु र कन्टिन्यू गर्नु होला। त्यहाँदेखि हस्त सम्पर्क गर्दै गर्नु है त। हस्, नमस्ते, शुभरात्रि।